नमस्कार, म सविता केसी हाल दुबईबाट यतिखेर हजुरहरूको माझमा म निर्मलाको आत्मा बनेर आएकी छु। हाम्रो नेपालमा दिनौ बलात्कार अनि हत्या एसिड प्रहार भइरहेको छ। धेरै ठाउँको हत्याराहरूलाई पत्ता लगाइसक्यो, तर निर्मला पन्तको भने हत्यारालाई पत्ता लाउन सकेको छैन। हत्यारा को भन्ने कुरा सारा नेपाली जनतालाई थाहा छ, तर पनि एउटा सबुत निकाल्न अर्को सबुत मेटाइएको छ। यसरी नै सबुत मेटाउँदै जाँदा निर्मलाको आत्माले शान्ति पाएको छैन। जबसम्म निर्मलाको आत्माले शान्ति पाउँदैन, तबसम्म हामी नेपाली जुन ठाउँमा भए पनि खुसीको साथ बस्न सकेको छैन। निर्मलालाई पक्कै पनि यति नै पीडा भयो होला भनेर म एउटा आत्मा बनेर हजुरहरूको माझमा आएकी छु। रातभरि पानीमा भिजे पनि मुटु मेरो पोलेको छ, शरीर जले पनि आमा आत्मा मेरो बोलेको छ। रोशनीले बोलाकी थिए, किताब बोकी पढ्न गए, त्यही दिनमा आमा हजुरबाट धेरै टाढा भए। आमा म त त्यसको घरमा गाथी होमवर्क सार्नलाई प्लान गरी बोलाएछ मलाई मार्नलाई। त्यसको घरमा आएका थिए ठुला ठुला मान्छेहरू, रोशनी र बबिता दुई चारजना थिए। अरू नमस्कार अङ्कलहरू, नमस्कार दाई भने, तिनीहरू त कुकुर रहेछन्, म चाहिँ त्यहाँ सिकार भने। आज घर जान्छु म भोलि आउँछु भने मैले, रोशनीले भनी बस पुर्याउन जाम्ला अहिले। तल कोठामा रोशनीसित कुरा गर्दै बसेको, बबितासँगै तिरा छेस्नी त्यहीँ बसेको। सुरुमा त गरे आमा मिठा मिठा कुरा, कुरा गर्दै जाँदा गर्न खोजे इच्छा पुरा। रोशनी र बबिताले ढोका थुनी बाहिर गए, म चाहिँ गिद्धको माझमा सिनो झैँ भए। म धेरै रोएँ, मलाई जान दिनुहोस् घरमा, देखेनन् तिनले मेरो आँसु, बुझेनन् मेरो मर्म। मैले भने हजुरहरू बुवा सम्मान हुनुहुन्छ, मलाई चोट नदिनुहोस्, मेरी आमा रुनुहुन्छ। तिनले भने आमालाई भन्नुहुन्न यस्तो कुरा, भनिस् भने तेरो पेटमा रोपिदिन्छौँ छोरा। बल्ल मौका पाएका छौँ त्यसै कहाँ जान दिन्छौँ, बाँचिस् भने जालिस घर पहिला हामी मजा लिन्छौँ। जे जे भन्छौँ त्यही मान, नत्र तँलाई मार्छु भने। रोशनी र बबिता नै मेरो ठुलो दुश्मन बने। चिच्चै चिच्चै रोएँ म, झन्झन शरीर थिच्दै गयो, न त म रहेँ आमा न त मेरो प्राण रह्यो। रक्सी खाई टिल्ल परे, खेले मेरो शरीरसित, मैले हारे मेरी आमा तिनीहरूकै भयो जित। खेली खेली छोए शरीर, मलाई धेरै लाग्यो चोट, कहिल्यै नखुल्ने गरी बन्द भयो मेरो ओठ। आफ्नै साथी रोशनीको यसमा धेरै दोष थियो, आमा तपाईँ खोज्न आउँदा मेरो होस थियो। मुख थुनेर कोठाभित्र बाँधेको थिए खाटामा, उखु बारी पुराका हुन् मध्य रातामा। त्यो कोठामा धेरै छ मेरो आँसु पोखिएको आमा, त्यो कोठामा धेरै छ मेरो आँसु पोखिएको। भाग्न खोज्दा थिएँ म भित्ता भित्तामा ठोकिएको, भाग्दै जाँदा लुक्न पुगे बेलौतीको रुखमा, रुखैबाट ताने मलाई थुने मुखमा। सास जान नि गाह्रो भयो, रोको थिएँ पानी भने, तिनीहरू नै प्यासी रहेछन्, छोडेनन् सास जाँदा पनि। मेरो आत्मा भड्किरहेछ, मलाई गाह्रो भएको छ, हत्यारालाई जोगाइरहेछन्, आँसु आएको छ। अहिलेसम्म हत्यारालाई किन सजाय भएको छैन आमा, मेरो आत्माले शान्ति पाएको छैन आमा, मेरो आत्माले शान्ति पाएको छैन। जुलुस गर्नुहोस्, तोडफोड गर्नुहोस्, अब हात नजोड्नुहोस् आमा, जुलुस गर्नुहोस्, तोडफोड गर्नुहोस्, अब हात नजोड्नुहोस्, हत्यारालाई फाँसी दिनुहोस्, त्यसै नछोड्नुहोस्,
आमा हत्यारालाई फाँसी दिनुहोस्, त्यसै नछोड्नुहोस्।